नमस्कार साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई टिकटक एपमा नै स्लो फास्ट भिडियो बनाउन सिकाउने छु साथीहरू तपाईँहरूले कुनै पनि प्ले स्टोरबाट एप डाउनलोड गरेर कुनै पनि एडिटिङ एप गरेर चाहिँ तपाईँले एडिट गर्नु पर्दैन टिकटक एपमा नै तपाईँले चाहिँ एकदमै राम्रो स्लो फास्ट भिडियो बनाउन सक्नुहुन्छ जसको लागि साथीहरू सबैभन्दा पहिला तपाईँले आफ्नो टिकटक खोल्नु होला म यहाँनिर आफ्नो टिकटक खोल्छु अब टिकटक खोलिसकेपछि तपाईँले यहाँनिर यो प्लस जस्तो आइकन हुन्छ यो प्लस जस्तो आइकनमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ अब प्लस जस्तो आइकनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँबाट भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ जस्तै अब यहाँ चाहिँ मसँग अहिले कुनै पनि भिडियो गर्ने मान्छे छैन कुनै पनि डान्स गर्ने अथवा भिडियो बनाउने मान्छे छैन मैले यहाँनिर सिम्पली एउटा पर्दा मात्रै देखाएको छु सो अब तपाईँलाई म यहाँ बताउँछु तपाईँले चाहिँ मजाले स्लो फास्ट भिडियो बनाउन सक्नुहुनेछ अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो जिरो थ्री एक्स जिरो पोइन्ट पाँच एक्स वान एक्स टु एक्स थ्री एक्स देख्न सक्नुहुन्छ अनि यो यतापट्टिको जस्तो यो वान एक्स सक्नुहुन्छ यो चाहिँ तपाईँको ठिक्कको साइज हो भिडियोको तपाईँले जस्तो खिच्नुहुन्छ त्यस्तै खिचिन्छ त्यसपछि यो टु एक्स थ्री एक्स भनेको चाहिँ फास्ट मोसन हो तपाईँले छिटो भिडियो खिच्न चाहनुहुन्छ भने यो टु एक्स थ्री एक्समा लगाउन सक्नुहुन्छ अनि स्लो खिच्न चाहनुहुन्छ भने यता जिरो पोइन्ट थ्री र जिरो पोइन्ट फाइभमा लगाउन सक्नुहुन्छ अब साथीहरू स्लो र फास्ट गरेर भिडियो मिक्स गरेर चाहिँ एकदमै राम्रो भिडियो बनाउन सकिन्छ र धेरै टिकटक क्रिएटरहरूले त्यसरी एकदमै राम्रो भिडियो बनाएको हुन्छ स्लो फास्ट मिक्स गरेर गीत अनुसार त्यो खालको बनाएको हुन्छ अब यहाँनिर तपाईँले पहिला कुन फास्ट गर्ने हो कि स्लो गर्ने हो त सुरुमा तपाईँले अलिकति फास्ट गर्नुपर्ने हुन्छ जस्तै यहाँ थ्री एक्समा मैले क्लिक गरेँ त्यसपछि यहाँनिर यो रातो बटनमा क्लिक गर्ने ओके okay, यो रातो बटनमा क्लिक गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ तपाईँको भिडियो यति रेकर्ड भएको छ अब यहाँनिर फास्ट मोसनको भिडियो हामीले खिच्यो अब स्लो गर्नुपर्ने हुन्छ अब स्लो भिडियो खिच्छौँ हामी यहाँ जिरो पोइन्ट थ्रीमा लगेर जिरो पोइन्ट थ्रीमा लगेर अनि यहाँ फेरि क्लिक गरौँ यहाँ क्लिक गरिसकेपछि भिडियो हामी खिच्छौँ यो चाहिँ स्लो भयो ल फेरि यहाँनिर मैले क्लिक गरेर पज गरेँ अब फेरि हामी फास्ट खिच्छौँ यहाँनिर थ्री एक्समा लगेर हामी अब फेरि खिच्छौँ यहाँनिर फास्ट गर्छौँ ओके यहाँनिर मैले क्लिक गरेँ फेरि यसरी चाहिँ अब तपाईँले स्लो र फास्ट मिक्स गरेर यहाँनिर भिडियो बनाउन सक्नुहुन्छ अब त्यसपछि चाहिँ तपाईँले खिचिसकेपछि यहाँ राइड गर्नुहोला ओके साथीहरू आजको भिडियोमा यति नै भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला